हेलो फ्रेन्ड्स, नमस्ते। स्वागत गर्न चाहन्छु तपाईहरुलाई मेरो च्यानल इयन टेकमा। अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला र नोटिफिकेशन्स बेललाई पनि प्रेस गरिदिनु होला ताकि म जुन भिडियो पनि अपलोड गर्छु त्यसको नोटिफिकेसन तपाईलाई सबैभन्दा पहिला पाउनु हुनेछ। आजको यस भिडियोमा म तपाईहरुलाई मोनोकर्सिभ कसरी लेख्न सकिन्छ, इजी वेबाट मोनोकर्सिभ कसरी लेख्न सकिन्छ भन्ने बारेमा जानकारी दिन गइरहेको छु। सर्वप्रथम म तपाईहरुलाई टाइप्स अफ लेटर कति टाइप्सको हुन्छ भनेर भन्न गइरहेको छु। जुन लेटरले यो बिचको दुईटा लाइनलाई छुन्छ यसलाई मिडल केस लेटर भनिन्छ र जुन लेटर्सले माथिको यो तीनटा लाइनलाई छुन्छ यसलाई अप्पर केस लेटर भनिन्छ र यो तीनटा तलको तीनटा लाइन छुने लेटरलाई लोअर केस लेटर भनिन्छ। Now let's start how to write monocursive. First of all, I would like to सबैभन्दा म तपाईलाई मोनोकर्सिभ लेखेर देखाउँछु। मोनोकर्सिभ ह्यान्डराइटिङ। अब हामी लेटर ए बाट स्टार्ट गर्न गइरहेका छौं। लेटर ए लेख्दाखेरि यो लेटर ए जब लेख्न जान्नुहुन्छ तपाईहरुले अर्को लेटरहरु पनि इजिली लेख्न सक्नुहुन्छ। जस्तै लेटर ए लेख्दाखेरि हामीले बीचबाट स्टार्ट गर्नुपर्छ। यो मिडल दुईटा यो लाइनको बीचबाट स्टार्ट गर्नुपर्छ। जसरी म तपाईहरुलाई देखाउन गइरहेको छु। यहाँबाट अप डाउन अप डाउन अप यसरी लेटर ए लेख्न सकिन्छ। लेटर बी लेख्दाखेरि पनि हामीले हल्का माथि कर्भ गर्छौं। कर्भ डाउन अप यसरी लेख्दाखेरि तल माथि हल्का स्पेस देखिनु पर्छ। अब लेटर सी को पालो। लेटर सी पनि हामी बीचबाट स्टार्ट गर्छौं। अप डाउन अप सी। लेटर डी हल्का कर्भ गर्नुपर्छ। डाउन अप डी को शेप यो ए को शेप उस्तै हुन आउँछ। ई को टर्न ए अलि भित्रबाट गरेर बाहिर लिएर जाने र अप डाउन अप। ई एफ जी लेख्दा पनि हामी ए लेखेको जसरी नै लेख्न सक्छौं। जसरी बीचबाट स्टार्ट गर्यो ठ्याक्क एकै अनुसार लेख्छौं। अप डाउन अप यसरी जी लेख्न सक्छौं। एस लेख्दाखेरि पनि हामी हल्का कर्भ अप डाउन अप यसरी एच लेख्न सक्छौं। जी एच आई अप डाउन अप हल्का थोप्लो मात्र दिनुपर्छ। आई त्यसपछि जे के को लाइनिङ यसरी गरिन्छ। अप डाउन अप के। अब एल जसरी हामी लेख्छौं
बी को पनि उस्तै हुन आउँछ, डी को एफ एच के यसको लाइनिङहरू उस्तै हुन आउँछ। त्यही भएर हामीले लेख्दाखेरि एल यसरी लेख्नुपर्छ। एल नाउ अब एम को टर्न, एम हल्का अप डाउन अप डाउन अप डाउन, एम एन, एम र एन उस्तै हो लेख्ने तरिका, अप डाउन अप डाउन अप, एम एन ओ। Now it's done a P, go up down up, यसबाट बिचबाट स्टार्ट गर्ने हामी। पी को गोलो बनाउँदा बिचबाट स्टार्ट गरेर माथि, त्यसपछि तल र माथि गर्दाखेरि दुईतिर ग्याप देखिनु पर्छ। देन ओपी क्यू, क्यू लेख्दाखेरि हामी ए जसरी लेखेको थियौं त्यसरी नै लेख्न सक्छौं। बिचबाट स्टार्ट गर्ने, अप डाउन अप डाउन अप। क्यू लेख्दा पनि ए लेख्दा, क्यू लेख्दा, जी लेख्दा उस्तै उस्तै सर्कल बनाउनु पर्छ। पी क्यू। अब आर, आर अप डाउन अप, हल्का यसरी लेख्न सक्छौं आर। अब एस, एस नर्मल एस। नाउ इट्स टर्न अफ टी, टी लेख्दाखेरि हामीले कहिले पनि माथिको लाइन टच गर्नु हुँदैन, बीचबाट नै तल गर्ने टी। नाउ यू, अप डाउन अप यू। अब भी, भी लेख्दा यू पी, अप डाउन अप अप, यसरी लेख्न सकिन्छ। माथिसम्म टच नगरिकन हामीले हल्का तलबाट नै यसलाई अलिकता बाङ्गो जस्तो बनाइदिनु पर्छ। यू बी। न डब्लु, डब्लु लेख्दा र बी लेख्दा उस्तै उस्तै हुन्छ, हेर्नु होला। अप डाउन अप कर, यू बी डब्लु। अब एक्स को टर्न, एक्स एक्स एक्स, वाई अप डाउन अप, वाई जेड। यसरी हामी ए देखि जेड सम्मका लेटरहरू लेख्न सक्छौं। कतिपय लेटरहरू उस्तै हुन्छ, लेख्ने तरिका उस्तै हुन्छ। मैले तपाईहरुलाई अगाडि पनि भने लेटर ए, लेटर क्यू, लेटर जी उस्तै तरिकाबाट लेख्न सकिन्छ। यदि हजुरहरूलाई मेरो भिडियो मन पर्यो भने भिडियो कस्तो छ भनेर कमेन्ट गरिदिनु होला र लाइक र शेयर पनि गरिदिनु होला। धन्यवाद। थ्यांक यू। बाय बाय।